चाहिँ बुटुल फुलबारी आइसक्यौँ। चटपटको लागि सामान यो पानीपुरी, पिरो चाउचाउ, रोटी, पानी, यसमा त तातो पानी चाउचाउ बनाउनलाई। पावर ब्याङ्क लिएर आएको छ, सिद्धिन्छ भनेर। छाता पनि छ है। यहाँ पनि पानी छ। ऋतु भएर म त छोरी जस्तै गइसकेँ। यत्रो बेर डुल्दा डुल्दा बल्ल बस्ने ठाउँ पाइयो आफूले। हामी राम्रो ठाउँमा आएछौँ कि गाइस। यता पछाडितिर नि हुनु नि रहेछ गीत बजाउनु हामीलाई इन्जोय हुने बोलेर गराउने र। हामीले चाहिँ चटपटी बनाउनु लाग्यो। ऋतु चटपटवाली हो, म चाहिँ ब्लगवाली। डिसमिस भन्छ है चार्ज फुट्ला मोबाइल डिसमिस पनि डिसमिस गर्छ चा। गीत पनि सुन्न पाइयो त। ए मेरो गाउँमा त गीत नआयो भने त भाइ किन कपिराइट लाग्छ त। कहाँ त माखा आएका नै धेरै खै आयो न। खानेकुराको गन्ध। यसमा चाहिँ पिरो चाउचाउ छ हाम्रो भन्दैछ। खट्टो त लाने क्या अझै हालम खट्टो लगाएर ला त। नखा रोटी खाएको रोटी कस्तो छ? चटपट पनि हालौँ न। Cheers. नाटक गरेको खाँदा नि। पानीपुरी बनाउनलाई छ ऋतुले। पानीपुरी खान्छौँ दुईटीले। छि म त बनाइदिनु दुईटै लगाएर न दुईटैले खानु आफै आफै दुईटा सेस गरेर खानपाई ल खानपाई भनेको चेयर छ ऋतु। जब खानपाई अझै हाम्रो पिरो चाउचाउ छ गाइस। ल भन अझै पिरो चाउचाउ बाँकी छ है। चिचार भन्न भइ भेको पिरो हट एन्ड स्पाइसी टिफिनमा छ। टिफिनमा कमिडोलाई पनि हामीले इन्भाइट गरेको थियौँ। चाउचाउ लगाएर जानुभयो। पिरो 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 चाउचाउ
ଭଲ ପରବ हाई गर्मी भयो खै मेरो मोबाइलमा पनि कत्र देखिन्छ ए यो त मेरो होइन र यहाँ हेर्दा कालो घर सिगो भयो होइन कि फेरि बन्छे बन्छे खाएर यत्रो यहाँ कहाँबाट आयो कि यो धेरै सो गरेपछि त्यो बचेपछि यत्रो रहन्छन् त्यहाँ छ नि त अब धेरै खाम्ला itu yuk itu nasi biru saya lihat terus mau ngelai mau tuh sort berdiri nawi त्यो सबैभन्दा यही मिठो लाग्छ है नर्मल भिडियो मेरो त ब्लगमा राख्ने भिडियो कति राम्रो देख्दैन यता टुको कमिलाले